यदि हामीले सार्वजनिक प्रकारमा स्वदेशी वस्तुको प्रयोग मात्र गर्ने हो भने अहिलेका धेरै उद्योग लघु उद्यमीहरूलाई साधा उद्यमीहरूलाई उनीहरूको स्थिति आजको भन्दा बेटर स्थितिमा आउन सक्ने बस्ती देखेका छौँ कि कमसे कम सार्वजनिक आधारमा हामीले हाम्रो जुन यो निर्देशिकाले निर्देशित गरेको छ त्यो अनुरूपको हामीले यदि हाम्रो चाहिँ घरेलु उत्पादनलाई हामी गरिदिनु भने यस्तै एउटा मूलत दुईवटा कुराको सन्देश दिन सक्छ एउटा हामी आफै पनि तयार भएको कुरा अब सरकार सार्वजनिक निकायहरू तयार भएका छन् एउटा अर्को फेजमा जुन देशले अहिले संविधान दिइस आइसकेपछि अब मूलत ध्यान आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्छ र मूलत ध्यान रोजगारी सृजनामा केन्द्रित हुनुपर्छ र मूलत हामीले त्यसका लागि आधारहरू बनाएका छौँ भन्ने कुरो प्रमाण यदि हामीले भोलिदेखि सार्वजनिक निकायहरूमा हाम्रो स्वदेशी वस्तुको चाहिँ उत्पादनलाई हामी प्रयोग गर्न थाल्यौँ भने मलाई लाग्छ त्यसले आत्मविश्वास त्यसले एउटा चाहिँ विश्वसनीय वातावरण दिन सक्छ विशेष गरेर निजी क्षेत्रलाई हामी आह्वान गर्न चाहन्छौँ र म तपाईँहरूलाई एउटा अर्को यो हामीले सिरिज अफ यो अहिले कामहरू के गरेका छौँ भने हिजो भर्खर हामीले काठमाडौँ महानगरपालिकासँग काठमाडौँ महानगरपालिकाको सिस्टर सिटी जाँदछन् भगिनी चाहिँ संस्थाहरू जुन छन् त्यस भगिनी सहरहरूमा त्यहाँ चाहिँ एक्जिबिसन सेन्टर र त्यसपछि आएर बिक्री केन्द्र राख्ने भन्ने कुराको एउटा हामीले एग्रिमेन्ट गरेका छौँ र अहिले हामीले सार्वजनिक कार्यक्रम प्रयोग गर्दा पनि भोलि हाम्रो एमबिसीलाई पनि हाम्रो आफ्नो सबैलाई हामीले यदि मोबिलाइज गर्न सक्यौँ भने मलाई लाग्छ प्रत्येक सहर संसारको प्रत्येक सहरमा नेपालको सामान यदि उपस्थिति मात्र रह्यो भने पनि त्यसले एउटा हाम्रो युनिकनेस हामी युनिक सामानहरू तयार गर्न सक्छौँ हाम्रो आफ्नो गुणात्मक रूपमा र हाम्रो आफ्नो जुन कौशल छ त्यो कौशलद्वारा हामी प्रस्तुत गर्न सक्छौँ।